पनि परमेश्वरको वचन लिएर तपाईहरुको अगाडि खडा भएको छु र आज विशेष वचन तपाईहरुको बीचमा क्रिस्चियनिटी र धर्ममा के फरक छ बुझ्नुभयो? क्रिस्चियनिटी भनेको के हो र धर्म भनेको के हो, यसलाई अलिकति हामी यसको फरकताहरू, यसको भिन्नताहरू आज तपाईहरुको बीचमा म पस्कने कोसिस गर्नेछु। धर्मलाई रिलिजन भन्छ भनेदेखि क्रिस्चियनिटी अथवा धार्मिकतालाई राइचसनेस भन्छ। धेरै ठुलो फरक छ यसमा। आज संसारमा सबै मानिसहरूले एउटै कुरा बुझ्छ, धर्म भनेपछि सबै एउटै हो हैन? धर्म भनेपछि एउटै हो, सबैजना सारा संसारको मान्छेले धर्म गरिरहेको छ। अनि क्रिस्चियन पनि धर्म हो भन्ने जुन प्रकारको विचार छ संसारमा, त्यसलाई म अलिकति क्लियर गर्ने कोसिस गर्नेछु। क्रिस्चियनिटी के हो, यो धर्म हो कि होइन? मण्डलीमा पनि यो कुरा जान्न आवश्यकता छ। अहिले पनि मैले तपाईलाई सोधेँ भनेदेखि यो एउटा क्रिस्चियन धर्मै हो भन्ने लाग्छ? हामी कतापट्टि लागे? हामी क्रिस्चियन धर्मपट्टि लागे भन्नलाई सजिलो, अरूलाई बुझाउनु त ठिकै छ। यो अरूले त्यति साह्रो बुझ्न सकेको छैन, यो धर्मै भनेर बुझ्छ। तर क्रिस्चियनिटी धर्म हो कि होइन? मैले पहिला पनि भन्ने गर्थेँ, धर्म भनेको चाहिँ सारा संसारको मानिसहरूलाई एउटै हिसाबले, सारा संसारको मान्छेले धर्म गर्न सक्छ, धर्म एउटै किसिमले गर्न पनि सक्छ। यसमा क्रिस्चियन पनि छ, धर्म र कर्मको कुराहरू जुन चाहिँ छ यसमा क्रिस्चियनहरू पनि छ, बुद्धिज्म छ। सबैले आफ्नो आफ्नो प्रकारले धर्म गर्ने काम, धर्म कर्म गर्ने कामहरू दुनियाँमा गरिरहेको छ। तर हामीले अब जुन चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आएको छौँ, अब हामी धर्ममा पस्यौँ कि या त अरू केमा पस्यौँ? हामी धर्ममा पस्यौँ कि या त अरू के, कुन कुरामा हामी पसेका छौँ? अरू मान्छेले, अन्य जातिले त तिमीहरू धर्ममा पस्यो भन्छ हैन? मेरो प्रश्न चाहिँ यो छ, हामी धर्मैबाट आएर फेरि धर्ममा पस्नु के जरुरत छ? सारा दुनियाँमा गरिरहेको सबैले एउटै धर्म हो। धर्मले के भन्छ? राम्रो काम गर्नुपर्छ, राम्रो कर्म गर। वेदमा भनेको जस्तो कर्म गर, फलको चिन्ता नगर भनिन्छ। तर अहिले मान्छेले फलको आशा नगर भन्छ। त्यो गलत व्याख्या गरेको छ। वास्तवमा फलको चिन्ता नगर भन्यो, तर अहिले के भन्छ उनीहरूले? कर्म गर, फलको आशा नगर। यो त दुःखदायी कुरा हो। त्यही श्लोकलाई पनि मान्छेले उल्टा बनाइदियो। तर यो धर्म भन्ने कुरा सारा विश्वमा सबैले गर्न सक्छ। जब हामी जन्मिएर ठुलो हुन्छौँ, सबैले असल र खराब जान्न सक्दछ हैन? यो खराब काम हो, यो असल काम हो। हामीले यो गर्यो भनेदेखि धर्म हुन्छ, हामीले यो कर्म गर्नुपर्छ, राम्रो हुन्छ। सबैजना धर्म गर्ने इच्छा त राख्छ। धेरैजना मान्छेले आज मासु मांस खाँदैन, हिँड्नलाई पनि डराउँछ कि किरा फटेङ्ग्रा कुल्चिएर कतै मारी पठाउँछ कि भनेर। यति भयानक धर्म पनि गर्न चाहन्छ। त त्यो सबै कुराहरू चाहिँ धर्ममा आउँछ। उसले धर्म गर्दैछ, तर किन धर्म गर्छ भन्दाखेरि एउटा कुरा हो, उनीहरूले धर्मबाट चाहिँ, धर्म कर्मबाट चाहिँ मुक्तिलाई खोज्छ। धर्म कर्मले उनीहरूले आफूलाई धर्मी बनाउन चाहन्छ।
धेरै धर्म कर्म गरेँ भनेदेखि म धर्मी हुन्छु, मैले धर्म र कर्म राम्रो गरेँ भनेदेखि मेरो मुक्ति हुन्छ, मेरो उद्धार हुन्छ भन्ने विश्वास उहाँहरूमा छ। तर हामी कस्ता विश्वास गर्छौँ? हाम्रो विश्वास चाहिँ के हो? हामी धर्मैबाट आएर फेरि धर्ममा पसेको हो कि या त हामी के कुरामा पसी पठाएको छौँ? हामीले अपनाएको के हो? हामी कहाँ पसेको छौँ? यसको भिन्नता फरक त म तपाईँको बिचमा बोल्न लागिरहेको छु। हामीले धर्म र कर्म सबै मान्छेको लागि दिएको छ, सबै मान्छेले गर्न सक्छ। धर्म मान्छेले धर्मी हुनको लागि गर्छ भनेदेखि तपाईँ र म चाहिँ धर्मी भएको कारणले धर्म कर्म गर्छौँ। हामी फरक हुँदै गयो कि गएन? एक नम्बरमा एउटा कुरो फरक त देखियो, हामी चाहिँ धर्म कर्म धर्मी हुनको लागि गर्दैनौँ। तर किन गर्दो रहेछौँ? हामी अलरेडी धर्मी भएको कारणले, हामी धर्मी भएको कारणले धर्म कर्म गर्छौँ, तर धर्मी बन्नलाई धर्म कर्म गर्दैनौँ। तर आज दुनियाँमा हेऱ्यो भनेदेखि उनीहरूले चाहिँ धर्मी भएको कारणले होइन, तर धर्म र कर्मले चाहिँ म धर्मी हुन्छु कि भनेर उनीहरूले धर्म कर्म गर्छ धर्मी हुनलाई। पहिलो वचन पाठ गरिदिनुहोस्। एफिसी 2:9। एफिसी 2:9 ले भन्दछ, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आमेन। ल वचनले भन्दैछ कर्महरूले होइन, नत्र त मानिसमा के हुनेछ? घमण्ड हुनेछ। जति नै धेरै कर्म गरे तापनि, जति नै धेरै धर्म र कर्म गरे तापनि मान्छेमा एउटा कुरो आउँदो रहेछ, त्यो कुरा चाहिँ घमण्ड हो। घमण्ड चाहिँ पाप हो। अब जति नै ज्यादा धर्म र कर्म गर्दाखेरि पनि यदि मैले घमण्ड बोक्नु हो भनेदेखि, मैले पाप बोक्नु भने मैले कसरी मुक्ति पाउन सक्छु? मेरो कसरी मुक्ति हुन्छ? त्यहाँ पनि फेल, म असफल भए। मैले कर्महरूले म धर्मी हुन सक्दिनँ। श्लोकमा भन्छ, वेदमा, न योगेन न साङ्ख्यन कर्म न नोना विद्याय ब्रह्मे कति मुख सुविदिते सिद्धाय नानेर। कर्मले पनि हुँदैन, धर्मको कामले हुँदैन, मैले शास्त्र पाठ गरेर हुँदैन, दान दक्षिणा गरेर हुँदैन, तर केले हुन्छ? म धर्मी केले बन्न सक्छु? अब अर्को पदलाई पढिदिनुहोस्। 2:10 एफिसी 2:10 मा लेखेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलाबाटै ती तयार गर्नुभएको थियो। हामी चाहिँ असल कामहरूका निम्ति असल काम हामीले गर्न पर्छ भनेर चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ। तर हामीलाई तैँले असल काम गर्यो भने त धर्मी हुन्छस् भन्ने कुरा चाहिँ छैन। हामी असल कामहरू गर्न सक्छौँ, असल कर्म गर्नुपर्छ। हामीले परमेश्वरले यो इच्छा राख्नु भएको छ। हामी संसारमा जन्मेर आएपछि हामीले असल काम गरेको उहाँले रुचाउनुहुन्छ, खराब काम होइन। तर धर्मी बन्नलाई चाहिँ होइन। तपाईँले गलती 2:16 पढिदिनुहोस्। मैले कसलाई दिएको छु अघि, गलती पढ्नुहोस् पहिला। ल गलती 2:16 हुन्छ। गलती 2:16 मा यस्तो लेखेको छ, र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर यीशु ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट यीशुमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन, तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। आमेन। ल हामीले के द्वारा चाहिँ हामी धर्मी ठहरिँदा रहेछौँ? एउटा कुरा के तपाईँले याद गर्नुभयो? हामी के द्वारा धर्मी ठहरेको रहेछौँ?
यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले हामी धर्मी ठरेको रहेछौँ। बुझ्नुहोस् है, हामी धर्मी कर्महरूले होइन, हामीले गरेको असल कर्मले होइन, धर्मले होइन, तर तपाईँ र म धर्मी ठरेका छौँ यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले, व्यवस्थाको कर्महरूद्वारा होइन। व्यवस्थामा लेखेको छ यो गर, त्यो गर, हेन गर, तेन गर, अनेक कुराको त्यहाँनिर विधि विधानहरू दिएको छ, कर्महरू गर्न सिकाएको छ। त्यो कर्महरूले चाहिँ तपाईँ र मैले मुक्ति पाएको होइनौँ, हामी धर्मी ठरेको होइन। एउटा कुरालाई याद गर्नुहोस्, हामी चाहिँ धर्मी ठरेको कारण चाहिँ यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले, विश्वासद्वारा हामी धर्मी ठरेका छौँ। कति सजिलो! विश्वासद्वारा धर्मी ठरिनु सकिन्छ भन्दा भन्दै पनि आज मानिसहरू त्यो विश्वासमा आउन चाहदैन। यो दुःखको कुरा हो। अरे हामी धर्मी ठरिनुको लागि हामीले ठुलो ठुलो कर्म गर्नु छैन रहेछ, पसिना बगाउनु छैन रहेछ, हामी खाली खुट्टा हिँड्नु पर्दैन रहेछ, हामी आगोमा हिँड्नु पर्दैन रहेछ, हो कि? तर हामी धर्मी ठहरिनुको लागि एउटा काम बाँकी रह्यो। येशू ख्रीष्टलाई जब हृदयले विश्वास गर्छौँ, तपाईँ र म चाहिँ धर्मी त्यति बेला ठहरिन्छौँ। अब किन येशू ख्रीष्टलाई विश्वास गर्दा हामी किन धर्मी ठहरिन्छौँ? किनभने धर्मी चाहिँ त्यो व्यक्ति ठहरिन्छ जसले अनुग्रह प्राप्त गरेको छ। हामी अनुग्रह बिना तपाईँ र म पनि धर्मी ठहरिन सक्दैनौँ। हामी पापी हौँ, सबै मानिसहरू पापी थियौँ, तर एउटै कारणले हामी धर्मी भएका छौँ। पापबाट हामी छुटकारा पाएको छौँ, हामी धर्मी ठहरेका छौँ। एउटा कुरो त्यहाँनिर आएको छ, त्यो ख्रीष्ट येशूको अनुग्रह हो। अनुग्रहद्वारा मात्रै हामी धर्मी ठरेका हौँ। येशूलाई विश्वास गर्दाखेरि भइहाल्छ येशू भनेर पनि होइन। येशूको अहिले तपाईँले त्यो हेर्दै जानुहुनेछ। आफू धार्मिकतामा रहेर धर्मको काम गर्नु उचित हो, नत्र स्वार्थ हुन्छ। धर्म कर्ममा, धर्मको काममा पनि स्वार्थ हुन्छ। मान्छेलाई हुन्छ हुँदैन स्वार्थ। तर यदि म धर्मी भएर यदि कुनै असल काम गर्छु भने त्यहाँ स्वार्थ हुँदैन। म धर्मी अलरेडी छु, मैले धर्म कर्म गर्छु भनेदेखि ममा कुनै स्वार्थ लुकेको हुँदैन। तर म धर्मी बन्नको लागि जब धर्म कर्म गर्छु, म भित्र एउटा स्वार्थ लुकेको हुन्छ। मैले यो गरेँ भने मात्रै हुन्छ, मलाई पुग्छ। मैले यो गरेन हुँदैन, मैले यो कुरा गर्नुपर्छ। एउटा उदाहरणको लागि, कुनै पनि एउटा व्यक्तिले उसलाई गुरुजीले भनेको हुन्छ, तैँले घरमा शान्ति ल्याउनुको लागि, तैँले आशिष ल्याउनुको लागि, तैँले घरको झमेला हटाउनुको लागि, शनि ग्रह हट्नुको लागि चाहिँ तैँले कालो कुकुरलाई चाहिँ रोटी खिलाउनु भनेको हुन्छ। कालो कुत्तालाई रोटी खिलाउनु। अब त्यो मान्छेले त्यो कुरामा विश्वास गरे, घरमा शान्ति आउनुपर्छ। घरमा त्यति मात्रै होइन, मलाई अलिकति धन आर्जन हुनुपर्छ, मेरो फलिफाप हुनुपर्छ, मेरो फलिफाप हुनुपर्छ भनेर उसले बिहान भएपछि कालो कुकुर खोज्न निस्किन्छ रोडमा। कालो कुकुर त पाउँदै पाउँदैन, पाङ्ग्रे भेट्छ, कोही रातो भेट्छ। ऊ हैरान हुन्छ त्यो कालो कुकुर खोज्दा खोज्दा। लास्टमा उसले मुस्किलले एउटा कालो कुकुर भेट्छ र उसले रोटीदेखि लिएर अनेक कुरो, मिठो मिठो कुराहरू त्यो कालो कुकुरलाई खिलाउँछ। अब एउटा प्रश्न यहीँ उठ्छ, उसले त्यो कुकुरलाई माया गरेर खिलाएको हो कि या त्यसको पछाडि के छ? स्वार्थ छ छैन? उसले त्यो कुकुरलाई माया गरेर खिलाएको हो? होइन। उसले त्यो कालो कुकुरलाई खोजिकन खाना खिलाउनुको कारण चाहिँ हो उसले घरमा कुछ आर्जन होस्, धन आर्जन होस्, ममा फलिफाप हुन्छ। घरमा सुख ल्याउनुको लागि, घरमा धन सम्पत्ति धेरै होस् भन्ने इच्छा राखेर बाहिर कुकुरलाई रोटी खिलाउनु, त्यहाँ एउटा स्वार्थ लुकेको हुन्छ। यसले हामीलाई धर्मी ठहराउन सक्दैन भन्नु चाहेको हो।
कर्महरूले मान्छे ठहरिनु सक्दैन। कुनै कुरो यदि आफू धार्मिकतामा छ भनेदेखि उसले जति पनि धर्मको काम गरोस् उसमा फेरि स्वार्थ हुँदैन। म अलरेडी धर्मी भइसकेको छु, अलरेडी मलाई ईश्वरको आशिष छ, अलरेडी मेरो जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ र दिइराख्नु भएको छ। मैले त्यसको लागि रोटी बेल्नु पर्दैन, मैले त्यसको लागि तीर्थ व्रत गर्नु पर्दैन, मैले त्यसको लागि पसिना बगाउनु पर्दैन। म अलरेडी धर्मी भइसकेको छु। यो चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको कारणले तपाईँ र मैले प्राप्त गरिसकेका छौँ। हामी धर्मी हुनलाई धर्मको काम गर्दैन, तर धर्मी भइसकेको कारणले धर्मको कामहरू गर्छौँ। आमेन आमेन। पढिदिनुहोस् तपाईँले वचन अर्को, यशाया 35:8। यसरी लेखिएको छ, त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको बाटो भनिनेछ। कोही अशुद्ध जन त्यसबाट भएर जाने छैन, तर त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो हुनेछ। दुष्ट मार्गहरू त्यसबाट जान पाउने छैनन्। आमेन। ल आमेन। अब यहाँनिर मैले भन्नु चाहेको छु, अघि चाहिँ हामीले धर्मको व्याख्या गर्दै थियौँ होइन? धर्म के हो? सारा विश्वको मान्छेले धर्म एउटै किसिमले गर्दछ। हामी त्यो धर्ममै थियौँ त? हामी क्रिस्चियन हुनुभन्दा अगाडि धर्ममा थियौँ कि थिएनौँ? थिएन होला। हामी नास्तिकवादी थियौँ? थिएनौँ। हामी प्रभुमा येशूमा आउनुभन्दा अगाडि पनि कुनै न कुनै धर्ममा थियौँ। अब धर्ममै रहेर अर्को धर्ममा पस्दा के फाइदा भएर? केही फाइदा छैन। तर हामीले एक्सेप्ट गरेको, स्वीकार गरेको कुरा चाहिँ के हो? अब क्रिस्चियनिटीको कुरा आउँदैछ। यहाँनिर क्रिस्चियनिटीको कुरा आउँदाखेरि चाहिँ यहाँ हामीले के पढ्यौँ भने त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो पवित्रताको बाटो भनिनेछ। तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर धर्म अपनाएको होइनौँ, तर एउटा मूल बाटो र एउटा पवित्रताको बाटो अपनाइरहेको छौँ। आमेन। क्रिस्चियनिटी त्यो हो। क्रिस्चियनिटी यो हो। हामीलाई मूल बाटोको खाँचो छ, हामीलाई पवित्र मार्गको खाँचो छ, पवित्र ईश्वरको खाँचो छ। क्रिस्चियनिटी हुनु भनेको चाहिँ सत्य ईश्वरको प्राप्ति हो। क्रिस्चियन हुनु भनेको सत्य ईश्वरलाई प्राप्त गर्नु हो, स्वर्गीय नलेज, स्वर्गीय ज्ञान प्राप्त गर्नु हो, मुक्तिको मार्ग प्राप्त गर्नु हो। क्रिस्चियनिटी भनेको धर्ममा पस्नु होइन। फरक पाउँदै हुनुहुन्छ? धर्म के रहेछ र हामीले विश्वास गरेको के रहेछ? क्रिस्चियनिटी भनेको सत्य ईश्वरको प्राप्त गर्नु हो, ईश्वरलाई प्राप्त गर्नु हो, ईश्वरीय नलेजलाई, ईश्वरीय ज्ञान र बुद्धिलाई प्राप्त गर्नु हो र मुक्तिको मार्गलाई अपनाउनु हो। यसलाई चाहिँ क्रिस्चियनिटी भन्छ। हामीले अहिले भर्खर यशाया 35:8 त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो पवित्रताको बाटो हुनेछ। धेरै संसारमा बाटोहरू छ, अनेकौं बाटोहरू छ, तर यहाँनिर किन मूल बाटोको खोजी गर्नु हुँदैछ? हैन, यहाँ दुईटा कुरा लेखे। एउटा कुरा छ मूल बाटो, अर्को कुरा पवित्रताको बाटो। एउटा छ मूल बाटो, अर्को छ पवित्रताको बाटो। एउटा मैले श्लोक सधैँ पढ्ने गर्छु, मेरो घरमा लेखेर राखेको छु। त्यो के लेखेको छ भने चिरदित्य किशोराग परिधाम विराजितम तत्पन्द दर्शितमेन तस्मै श्री गुरुभ्यो नमः। अब यसको अर्थ के हो? यसको मिनिङ के हो? मेरो घरमा जो आउनुहुन्छ तपाईले माथि वालमा देख्नुहुन्छ, यो श्लोक लेखिएको छ। चिरदित्य किशोराग परिधाम विराजितम तत्पन्द दर्शितमेन तस्मै श्री गुरुभ्यो नमः। गुरुभ्यो नमः भनेको त गुरुलाई, त्यो गुरुलाई मात्रै नमः गर्नु भन्दैछ। कुन गुरुलाई नमः गर्नु? कस्ता गुरुलाई हामीले आराधना गर्नु? कस्ता गुरुलाई हामीले धन्यवाद गर्नु? कस्तो गुरुको हामीले सेवा गर्नु भन्दाखेरि चाहिँ अनन्तताको परमेश्वर परम धाममा बस्नुहुन्छ
यो श्लोकको मिनिङ है। अनन्तताको परमेश्वर चाहिँ कहाँ बस्नुहुन्छ अरे? परमधाममा बस्नुहुन्छ। तिमीलाई परमधाम जाने मार्ग देखाउनुहुन्छ, त्यसलाई नै तिमीले गुरु मान्नु। कसलाई गुरु मान्नु? जो चाहिँ परमेश्वर चाहिँ परमधाममा बास गर्नुहुन्छ, उहाँ चाहिँ यो पृथ्वीमा सूर्य जस्तै ज्योति भएको पवित्र मेरीको कोखबाट जन्म लिएर आउनुहुन्छ। उहाँ अजन्म हुनुहुन्छ, उहाँ परमधाममा बस्नुहुन्छ र तपाईँ र मलाई परमधाम जाने मार्ग देखाउनुहुन्छ, त्यसलाई गुरु भित्र नमगर्नु। आमेन। अब हामीले अघि पनि एउटा पवित्रताको बाटो हेर्दै थियौँ, मूल बाटो हेर्दै थियौँ। अब यहाँ पनि परमधामबाट आउनु हुने एकजना मेरीको कोखबाट जन्म लिएकोले चाहिँ त्यो परमधाममा जाने मार्ग तपाईँ र मलाई देखाउनुहुन्छ। क्रिस्चियनिटी भनेको त्यो। म किन क्रिस्चियन भए? मैले किन येशूलाई विश्वास गरेँ? मलाई परमधाममा पुर्याउने एउटा मार्गको खाँचो छ, ईश्वरको घरमा पुर्याउने बाटोको खाँचो छ। मलाई मूल बाटोको खाँचो छ, मलाई पवित्रताको बाटोको खाँचो छ। त्यसकारणले मैले येशू ख्रीष्टलाई विश्वास गरेको। यूहन्ना 14:6 पद पढिदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो हो क्रिस्चियनिटी। मैले अपनाएको कुरा यो हो, बाटो सत्य र जीवन चाहिँ तपाईँ र मैले प्राप्त गरेको हो, कुनै धर्ममा पसेको होइन। धर्म गर्न सिकाउनु पर्दैन। हामी धर्मबाट आएर किन धर्ममै पस्नु? हामीले के अपनाएको छौँ? बाटो सत्य र जीवन हामीले पाएको छौँ। संस्कृतमा भन्छ, येशूस्त वदति अमेव पन्थ्यः सत्यस्य जीवनिस्य। येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। परमधाममा जाने बाटो, त्यो गुरुलाई तिमीले नमगर्नु। त्यो मूल बाटो हो, त्यो पवित्रताको बाटो हो। त्यो मूल बाटो र त्यो पवित्रताको बाटो चाहिँ को हुनुहुँदो रहेछ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मैले स्वीकार गरेको, तपाईँ र मैले विश्वास गरेको चाहिँ येशू ख्रीष्ट मूल बाटो हो। अब यहाँ फरक त धर्म त के रहेछ, हामीले पाएको त अर्कै रहेछ। फरक आउँदैछ यहाँनिर। यसाया 64:6 पदले भन्छ, किनकि हामी सबै अशुद्ध मानिसहरू झै भएका छौँ र हाम्रा धर्म कर्म फोहोर लुगा झै छन्। हामी सबै पाप झै ओइलाइहाल्छौँ र हाम्रा अधर्मले हामीलाई बतासले झै उडाइहाल्नेछन्। हाम्रो धर्म कर्महरू चाहिँ एउटा फोहोर लुगा जस्तो छ अरे, जसको त्यति साह्रो ठुलो महत्त्व दिएको छैन रहेछ। यदि धर्म र कर्मलाई नै हामीले प्राथमिकता दिन्छौँ भनेदेखि, यो त मुख्य कुरा हो भनेदेखि, बाइबलले भन्छ यो त एक दिन पुरानो हुन्छ, यो फाटिन्छ, यो झुत्रो हुन्छ, यो सकिन्छ। धर्म र कर्म सबै मान्छेको लागि एउटा ईश्वरले दिनुभएको क्यारेक्टर हो, ईश्वरले दिनुभएको चरित्र हो। असल कामहरूको निम्ति तपाईँ र म सृजना गरिएको उहाँको हातका काम हामीले पढेको पढेन? अघि पढ्यौँ। हामीहरू असल कामहरूको निम्ति सृजना भएको छौँ। हामी ईश्वरको चरित्र सबै मान्छेले धर्म र कर्म गर्नुपर्छ। तर धेरैचोटि धर्म र कर्मको पछि लाग्दाखेरि कयौँ मानिसहरू त्यो गर्न नसक्ने पनि हुन्छ। त्यसो भएदेखि जसले धेरै कर्म गरे त्यहीले मुक्ति पायो, जसले कर्म गरेन त्यो नरक गयो। यो त फेरि पक्षपात भइहाल्यो, हो कि? यसमा पनि कुरा मिलेन।
कोही मान्छे होला जसले धर्म पनि गर्न नसक्ला, कोही कुजे होला, अन्धो होला, बहिरो होला, धन सम्पत्ति नहोला, कर्म गर्नु सक्दैन होला, धर्म गर्नु सक्दैन होला, उसको हालत के हुन्छ होला? त्यसो भए के त्यो मान्छे चाहिँ यदि धर्म कर्म नगरिन्जेलसम्म उसले ईश्वरलाई प्राप्त गर्न सक्दैन र? सक्छ। त्यसकारणले धर्म र कर्म चाहिँ मान्छेको लागि जिउने एउटा ईश्वरीय वास्तवमा ईश्वरीय चरित्र हालिदिएको छ मान्छेमा। त्यो सबै मान्छेले गर्नु कर्तव्य हो। सबै मनुष्य जातिले असल काम गर्नु हाम्रो कर्तव्य हो। तपाईहरु मान्छे भएर जन्म लिएर आइसकेपछि हामीले यो काम गर्नुपर्छ, तर धनी हुनका लागि होइन। हामीले गलाती 2:16 पनि पढिहाल्यौँ अघि, हैन? एउटा कुरा देखाए, यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले तपाईहरु धनी ठहरिन्छौ। अनि अघि कुरा गर्यो क्रिस्चियनिटी र रिलिजनमा के फरक छ भन्ने कुरा हामीले यसलाई अलग अलग हेरिरहेको छौँ। रिलिजन चाहिँ एउटा धर्म भयो, तर क्रिस्चियनिटी चाहिँ रिलेसनसिप विथ गड। क्रिस्चियनिटी चाहिँ यो धार्मिकता हो, यो राइचसनेस हो, यो चाहिँ ईश्वरसँगको सम्बन्ध हो। यो चाहिँ ईश्वरसँग सम्बन्ध राख्ने, ईश्वरसँग मेल मिलापमा बस्ने कुरा हो क्रिस्चियनिटी चाहिँ। तपाईँ र मलाई थाहा छ, धर्मले जहिले पनि असल गरे भने असलै हुन्छ, खराब गरे भने के हुन्छ? खराबै हुन्छ। यो धर्मको श्लोक हो। धर्मले भन्छ तिमीले असल गरे भने असलै हुन्छ, असल गरेनौ भनेदेखि चाहिँ तिमीलाई खराब हुन्छ। तर सारा संसारको मानिसले असल गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ वास्तवमा ईश्वरले तपाईँ र मलाई ग्रेस पठाउनु भयो, ग्रेस दिनुभयो, अनुग्रह दिनुभयो। उहाँले जान्नुभयो, बुझ्नुभयो यिनीहरूले कतिचोटि असल गर्न खोज्दाखेरि पनि यिनीहरूले असल गर्न सक्दैन। यिनीहरूलाई मैले एउटा कुरा दिनुपर्छ, त्यो चाहिँ ग्रेस हो, अनुग्रह हो। यदि तपाईँ र मैले अनुग्रह प्राप्त नगरेको भएदेखि हामी अस्ति नै नष्ट भइसकेको हुने थियौँ, या त भोलिको भविष्य पनि अन्धकार हुने थियो। हामी नष्ट हुनका लागि बाँचिरहेको हुन्थ्यौँ, हामी एक दिन खत्तम हुनका लागि बाँचिरहेको हुन्थ्यौँ। तर यो बिचमा चाहिँ परमेश्वरले यति ठुलो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा सबैले अनन्त जीवन प्राप्त गरोस्। यूहन्ना 1:14 भन्दछ, उहाँ देहधारी भई संसारमा आउनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। अनुग्रहले पूर्ण भएर आउनुभयो संसारमा। हामी पापी छँदै हामीले जुन काम गर्न सक्दैन थियौँ, उहाँलाई थाहा भयो हाम्रो धर्म र कर्मले अब हामी उपर जानेवाला छैनौँ। हाम्रो धर्म र कर्मले हामीले ईश्वरलाई छुन सक्दैनौँ, हाम्रो धर्म र कर्मले हामीले ईश्वरलाई प्राप्त गर्न सक्दैनौँ। परमेश्वरले एउटा बाटो पठाउनु भयो, एउटा सिँढी दिनुभयो, तल झारिदिनु भयो सिँढी संसारमा। येशू ख्रीष्टलाई पठाउनु भयो। अब पितासँग सम्बन्ध तपाईँ र मेरो हुन गयो। यो क्रिस्चियनिटी हो, तपाईँ र मैले पाएको कुरा थियो। हामीले कहिले गुड गर्न नसकेको कारणले उहाँले हामीलाई ग्रेस दिनुभएको छ। एउटा कुरा हामीलाई थाहा छ, यीशु यो संसारमा जब आउनुभयो नि, यीशु जब यो संसारमा आउनुभयो, तपाईले कलसी 2:14 र 15 पनि पढिदिहाल्नुहोस्। यसरी लेखेको छ, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी
ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्ला तमासा बनाइदिनु भयो। आमेन। तिनलाई खुल्ला तमासा बनाइदिनु भयो। कहाँनिर क्रुसमा भएको घटना हो यो। क्रुसमा के भएको छ? तपाईँ र मेरो विरुद्धमा भएको कुराहरू, तमसुकहरू जे थियो, तपाईँ र मैले गरेको पापहरूको एक एकवटा हिसाब त्यहाँनिर लेखिँदै थियो। तपाईँ र मैले दण्ड पाउने कुराहरू त्यहाँ लेखिँदै थियो। तर जब यीशु संसारमा आउनुभयो, उहाँले सबैभन्दा ठुलो कर्म त्यहाँनिर गर्नुभयो। क्रुसको महायज्ञ उहाँले पुरा गर्नुभयो। त्योभन्दा ठुलो कर्म यस दुनियाँमा अरू के छ? अब तपाईँ र मैले कर्मले धर्मी हुने कुरा होइन। हाम्रो लागि कर्म अरू कसैले गरिदिनु भएको छ। आमेन। हाम्रो लागि कर्म उहाँले पुरा गरिदिनु भएको छ। हाम्रो लागि कर्म गर्ने कोही हुनुहुन्छ। हामी सक्दैनौँ, हामी धर्मी ठहरिन सक्दैनौँ। हाम्रो पापहरू लेखिएको थियो, हाम्रो अधर्मको दण्डहरू त्यहाँनिर लेखिएको थियो। हामी नष्ट हुने थियौँ, हामी भस्म हुने थियौँ। हामीले जति नै धर्म कर्म गर्दाखेरि पनि हाम्रो दण्ड मेटिएको थिएन, हाम्रो पाप मेटिएको थिएन। तर उहाँले खुल्ला क्रुसमा तमासा बनाइदिनु भयो। आमेन। तपाईँ र मेरो विरुद्धमा लेखिएको कुरालाई उहाँले क्रुसमा रद्द गर्नुभयो। त्यो सबैभन्दा मुख्य, सबैभन्दा ठुलो कर्म त्यही हो। बुझ्नुभयो? सबैभन्दा ठुलो कर्म त्यही हो। जुन कर्म चाहिँ आजभन्दा 2020 वर्ष अगाडि येशू ख्रिस्टले त्यो कल्भरीको क्रुसमा त्यो काम गर्नुभयो, त्यो काम पुरा गर्नुभयो, त्यो कर्म हो। धर्म र कर्म चाहिँ तपाईँ र मैले गरेर स्वर्ग पुग्ने कुरा होइन रहेछ। तर तपाईँ र मेरो लागि कर्म गर्ने अरू कोही हुनुहुन्छ। तपाईँ र मेरो लागि कर्म गरिदिनु हुने कोही हुनुहुन्छ। त्यो कर्म पनि तपाईँ र मैले गर्न नसक्ने कर्म थियो। तपाईँ र मैले गर्न नसक्ने कर्म चाहिँ यीशुले कल्भरीको क्रुसमा उहाँले आफूमा लिनुभयो। आफूमा लिनु भएर त्यो कर्मलाई उहाँले पुरा गरिदिनु भयो। यूहन्ना 19:30 पद पढिदिनु। जब यीशुले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो। आमेन। र उहाँले शिर निराएर आफ्नो आत्मा त्यागिदिनुभयो, त्याग गर्नुभयो। यो हो सबैभन्दा ठुलो कर्म। सबैभन्दा ठुलो कर्म कहाँ भएको छ? क्रुसमा भएको छ। क्रुसमा महायज्ञ भएको छ। क्रुसमा ईश्वरको बलिदान भएको छ। क्रुसमा ईश्वरले त्यो ठुलो कर्म उहाँले पुरा गर्नुभएको छ। र अन्तमा उहाँले भन्नुहुन्छ, यूहन्ना 19:30 पदले भन्नुहुन्छ, उहाँले सिरका लिनुभयो। अन्तमा उहाँले भन्नुभयो, अब सिद्धियो। सबले भन्नुहोस्, अब सिद्धियो। के सिद्धियो? धर्म र कर्म सिद्धियो। कर्म सिद्धियो। हामीले गर्न नसक्ने काम, हामीले गर्न नसक्ने कर्म चाहिँ त्यो कल्भरी क्रुसमा उहाँले पुरा गर्नुभयो र भन्नुभयो, अब सकियो, सिद्धियो। उहाँले आफ्नो प्राण त्याग गर्नुभयो। उहाँको कर्म चाहिँ त्यो हो जसले चाहिँ आफ्नो प्राण त्याग गर्नुभयो। आमेन। तपाईँ र मेरो निम्ति तपाईँ र मलाई धर्मी बनाउनको लागि चाहिँ उहाँले मुखले मात्रै अब सिद्धियो भन्नु भएन, सिद्धियो र प्राण त्याग गर्नुभयो। सिद्धियो, त्यो कर्म पुरा भयो र उहाँले आफ्नो प्राण त्याग गर्नुभयो। त्यो कर्मले तपाईँ र म धर्मी भएका छौँ। त्यो कर्मले तपाईँ र म धर्मी भइसकेका छौँ। यस कारणले एउटा फरक हामीले यहाँनिर भेटायौँ कि हामी धर्मैबाट आएर धर्ममा पसेको होइन रहेछौँ। तर हामीले एउटा यस्तो कुरालाई प्राप्त गरेको रहेछौँ। हामीले हाम्रो धर्म र कर्मले हामीले मुक्ति पाउन सक्दैन थियौँ। हामी हारिरहेको थियौँ। हाम्रो विरुद्धमा दिनौँ भएको पापहरू लेखिँदै थियो। तर यीशु त्यो क्रुसलाई बोकेर अगाडि बढ्नुहुँदै थियो। तपाईँ र मेरो विरुद्धमा लेखिएको तमसुकलाई उहाँले मेट्नको लागि, उहाँले रद्द गर्नको लागि, तपाईँ र मेरो लागि उहाँले क्रुसलाई बोकेर त्यो गलगताको पहाडमा जानुभयो।
र त्यहाँनिर त्यो कर्मलाई उहाँले पुरा गर्नुभयो, भन्नुभयो सिद्धियो। अब यही हो क्रिस्चियनिटी। तपाईँ र मैले प्राप्त गरेको कुरा त्यही हो। बुझ्नलाई कति सजिलो छ, मान्छेलाई भन्नलाई कति सजिलो, उनीहरू धर्ममा पसेको छ अरे। मैले हिजो राति मात्रै बात मारिरहेको थिएँ फोनमा 1 घन्टा जस्तो एकजना साथीसँग। मैले त्यो साथीलाई पनि यही कुरा बताएर मैले अघि राति नै यो कुरा रचेको हो, यो कुरा प्रभुलाई मैले मागेको हो, मैले बोल्नुपर्ने यही हो त। मेरो वचनहरू अरू थियो, तयारी थियो। तर जब मैले राति फोनमा बात मारेँ एकजना साथीसँग, धेरै वर्षको पुरानो साथीसँग मैले बात मार्दाखेरि उसले केही प्रश्नहरू राखेको थियो र मैले उसलाई बताउँदै थिएँ, तिमी हामी पहिला पनि त धर्ममै थियौँ, हामी बुद्धिज्ममा थियौँ कि हामी धर्ममा थिएनौँ? हिन्दुज्ममा धर्ममै थियो, सबैजना आफ्नो आफ्नो धर्ममा हुँदाहुँदै फेरि हामी यता धर्ममा पसेको होइन, अझै एउटा धर्ममा पसेको होइन, हामी अझै एउटा नयाँ धर्ममा पसेको होइन हामी। तर हामीले चाहिँ यो एउटा ईश्वर प्राप्तिको एउटा मूल बाटो र पवित्र मार्गलाई, पवित्र बाटोलाई अपनाएको हो। धेरै फरक छ साथी, धेरै फरक छ। क्रिस्चियनिटी र रिलिजनको बारेमा आकाश र पातालको फरक छ। यसलाई बुझ्नुपर्छ। क्रिस्चियनिटी कुनै धर्म होइन। हामी धर्मबाट आएर धर्ममै पस्दैन। फेरि के फाइदा छ हैन? धर्मै गरी बस्नु हो भनेदेखि हामी त्यहीँनिर धर्म गरी बस्थ्यौँ। के भयो त? हामी त्यही ठाउँमा धर्म गर्दै बस्दा हुन्थेन र? हुन्थ्यो। किन हामीले त्यागेर आयौँ? किन हामीले छोडेर आयौँ? धर्म नै गर्नु भने हामी बुद्धिस्टमै ठिक थियौँ, हिन्दूमै ठिक थियौँ, आफ्नो आफ्नो धर्ममै हामी ठिक थियौँ। तर किन? एउटा प्रश्न सारा संसारको मान्छेको लागि, सारा संसारमा भएको मानिसहरूको लागि यो प्रश्न आज म गर्न पनि चाहन्छु। हामी किन चाहिँ क्रिस्चियन भएको छौँ र किन हामीले धर्मलाई छोडेर यता आएको छौँ? यता आउनुको कारण के हो? बुझ्नुहोस्, यता आउनुको रिजन के छ? खास कारण के हो? यो फरक छ। तपाईले सोच्नु भएको कुराहरू, तपाईले विचार गर्नु भएको कुराहरू र हामीले विश्वास गरेको कुराहरूमा आकाश र पातालको फरक पर्छ। धेरै ठुलो फरक छ। हामी कुनै एउटा नयाँ धर्ममा पसेका छैनौँ। आमेन। हामीले नयाँ धर्म अपनाएको होइनौँ, तर मूल बाटोलाई अपनाएको छौँ, पवित्रताको बाटोलाई अपनाएको छौँ। ईश्वरलाई हामीले प्राप्त गरेको छौँ, अनुग्रह हामीले प्राप्त गरेका छौँ। यीशुलाई विश्वास गरेपछि हामी धर्मी भएका छौँ। हाम्रो लागि कर्म गर्नुहुने उहाँ हुनुहुन्छ, जो येशू हुनुहुन्छ। आजभन्दा 2020 वर्ष अगाडि क्रुसमा तपाईँ र मेरो लागि कर्म पुरा गर्नुभएको छ। अब त एउटै कुरा मात्रै हामी सोच्छौँ कि हामी असल कामहरूको निम्ति सृष्टि गरेको उहाँका हातका सिपहरू हौँ। हामी प्रभुमा आइसकेपछि, हामी क्रिस्चियन भइसकेपछि यस्तो होइन कि अब हामीले राम्रो काम गर्नु पर्दैन भन्ने होइन। तर हाम्रो त जन्म नै असल कामहरूको लागि भएको छ। आमेन। हामी जन्मेको छौँ त हामी असल कामहरूको लागि जन्मेको हौँ। हामीले असल कामहरू गर्न पर्छ। संसारमा हामीले असल छाप छोड्नुपर्छ। तर धर्मी चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेकोबाट र उहाँले दिनुभएको अनुग्रहद्वाराबाट चाहिँ तपाईँ र म धर्मी भएका छौँ। आमेन। प्रभुले तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह।